हेलो एवरीवन, वेलकम ब्याक विथ अ न्यू भिडियो। आज फेरि तपाईँहरूको सामने एउटा नयाँ स्टोरी लिएर आएको छु र यो स्टोरी है काफी इन्ट्रेस्टिङ हुनेछ किनकि सर्ट स्टोरी अफ अकबर र बिरबलको है। र यो भन्नु अघि तपाईँहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना दिँदै र आउने दिनहरू एकदमै राम्रो भएर जाओस् भन्दै र डोन्ट वेस्ट अवर टाइम लेट्स बिगिन। एक दिन चाहिँ है अकबर र बिरबल चाहिँ अनि उनीहरूको सेनाहरूसँग शिकार खेल्नको लागि जङ्गलतर्फ निस्किन्छ र जाँदा जाँदा जङ्गल बिचमा पुग्छ र अकबर उसको तरवार शिकारको लागि निकाल्न जाँद एउटा औँलाई काट्छ र अकबर कराउन थाल्छ, सिपाही हो सिपाही हो है भन्छ, गएर छिट्टो दबाई लिएर आऊ छिटो जाऊ भन्दै कराउँछ है। र त्यस बेला बिरबल त्यस ठाउँमा आउँछ र हाँस्दै हुन्छ, रिल्याक्स महाराज, शान्ति है, शान्ति हो, जे हुनु छ है राम्रैकै लागि हुन्छ भन्दै भन्छ। र अकबर एकदम निराश अचम्म मान्छ र भन्छ, बिरबल तिमी त पागल भयो क्या हो, यसमा के चाहिँ राम्रो भयो त, एकतर्फ त मेरो औँला काटिरहेको छ है, यसमा तिमीले के राम्रो भयो भएको देख्यो, मैले त तिमीलाई कस्तो राम्रो मान्छे पो सम्झिन्थे त, तिमी त मा हाउडा मा घटिया मान्छे निस्क्यो भन्दै कराउँछ, तिमी एकदम नहुने कुरा गर्दो रहेछौ भनेर अकबरले भन्छ। त्यसपछि अकबरले सेनाहरूलाई भन्छ, सिपाही हो पहिला दबाई छोड, यो बिरबललाई छिट्टो लगेर उल्टा है डोरीमा लट्काइदियो र रातभरि कोडा लाउँदै राख र बिहान हुने बित्तिकै फाँसी देऊ, फाँसीमा लट्काइदेऊ भन्छ र बिरबललाई सेनाहरूले लान्छ र अकबर एक्लै है शिकार खेल्न निस्किन्छ जङ्गलतर्फ र जाँदा जाँदा एक्लै अब जान्छ है र जङ्गल बिचमा अब रात पर्छ, एउटा सास सास भएको टाइम हुन्छ है। त्यस बेला केही आदिवासीहरूले पक्रेर लैजाउँछ र उल्टा लट्काउँछ है अकबरलाई र अब उयो आदिवासीहरू नाच्छ डान्स गर्दै गर्ने हु हा भन्दै डान्स गर्दै गरेको हुन्छ। त्यसमध्येमा त्यस बिचमा एउटा आदिवासीको नजर पर्छ कि अकबरको एउटा औँलाई काटेको चोट परेको हुन्छ र भन्छ उसले अरूलाई, साथी हो यो त हाम्रो लागि अछुत भयो है, यो त हाम्रो बलिमा चढाउनु हुँदैन भन्दै भन्छ र अकबरलाई छोडिदिन्छ र छोडिदिँदाखेरि अकबर रुँदै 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 है जान्छ र कराउँदै जान्छ, बिरबल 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 भन्दै जान्छ है र कुद्दै जान्छ र अब उसले सोच्छ कि यतिखेर त अब बिरबललाई फाँसी लागिसक्यो होला भन्दै सम्झिन्छ र कुद्दै कुद्दै जान्छ र बिरबललाई अब देख्ने बित्तिकै उसले उसको खुट्टा पक्रिन थाल्छ, बिरबल तिमी त एकदमै राम्रो रहेछौ, तिमीले जे भन्यो ठिकै भनेको थिएछौ है, जे हुनु छ राम्रैकै लागि हुँदो रहेछ, म त हेर कस्तो घटिया मान्छे, तिम्रो कस्तो हालत पारेछु र तिमी मलाई माफ गरिदेऊ है, म आज अब तिमी बिना चाहिँ अब तिमी नभएको भए आज म यस संसारमा हुने थिइनँ रहेछु, मलाई माफ गरिदेऊ बिरबल भन्छ है। र फेरि बिरबल हालत पत्ला है, त्यस्तो अब डोरी लट्काइसकेको भन्छ, फेरि निकाले हालत पत्ला भइरहेको हुन्छ र पनि भन्छ, महाराज जे पनि हुन्छ राम्रैकै लागि हुन्छ भन्छ। अकबर अचम्म हुन्छ, ये बिरबल तिमीले यसमा के चाहिँ राम्रो देख्यो त, के राम्रो छ यसमा, मैले यस्तो तिम्रो हालत पत्ला गर्दै है फाँसीमा उल्टा लट्काइदिएँ रातभरि कोरा लाए, के चाहिँ राम्रो देख्यो त यसमा भन्छ। महाराज यसमा यो राम्रो भयो कि तपाईँसँग म थिएन, किनकि
तबसँग म भएको भए मेरो बलि चढ्थ्यो। महाराज जे हुन्थ्यो राम्रैका लागि भयो भन्ने उसले भन्छ। र यस्तै प्रकारले हाम्रो जीवनमा पनि धेरै कुराहरू है, अब कतिवटा कुराहरू अगाडि अब पढिआउँदा हामीलाई थाहा हुँदैन के हुन्छ कस्तो हुन्छ, अचानक पढे हुन्छ र पछि गएर हामीले बुझ्दाखेरि है यो कुराहरू जे भयो राम्रैको लागि भयो भन्ने खालके हामीले थाहा पाउँछ। र जतिवटा कुरा हुन्छ अब हाम्रो जीवनमा त्यो राम्रैकै लागि हुन्छ भन्दै र आजको स्टोरी यहीँ खत्तम गर्दै र आउने दिनहरूमा काफी इन्ट्रेस्टिङ स्टोरीहरू अथवा बुक समरीहरू कतिवटा लिएर आउनेछु। र आज यति नै भन्दै थ्याङ्क यू फर वाचिङ एन्ड बाई बाई।